ओके अल राइट एभ्रिवान अब मैले चाहिँ नि यो आउटडोरमा यसको 200 मिटर परसम्मको डिस्टेन्समा पनि यसले रेकर्ड गर्न सक्दछ। यसले यो ट्रान्समिटर र रिसिभरको कनेक्ट गर्न सकिन्छ, रेकर्ड भइरहन्छ भन्ने प्रुफ गर्नको लागि म यहाँ आएको छु यो रोसियोको तेरेरोमा। म यति बेला क्यामेराभन्दा लगभग 2 मिटर परसम्म छु। म हिँड्दै जान्छु कहाँसम्म चाहिँ यो टिप्ने छ। आई थिङ्क इट्स यो 10 मिटर लगभग आइसकेको छु म। रोड वायरलेस गो को सिरिज हो र यो विश्व प्रसिद्ध एउटा माइक्रोफोन कम्पनी हो र यसले क्यामेराको लागि अनि स्टुडियोको लागि माइक्रोफोनहरू निकाल्ने गर्दछ। पक्कै पनि यहाँले मेरो आवाज सुनिराख्नु भएको छ होला। यसको क्यामेराबाट 200 मिटर पर जाँदाखेरि पनि यदि यसको आवाज टुट्यो भने यसको अनबोर्ड रेकर्ड हुन्छ। अनबोर्ड रेकर्ड तपाईले झिकेर फेरि भिडियोमा राख्न सक्नुहुनेछ, भिडियोसँग जोड्न सक्नुहुनेछ। र अहिले म लगभग कति 100 मिटर को आसपासमा छु। आवाज पक्कै पनि सुनिराख्नु भएको होला। रोड वायरलेस गो 2 बाट यहाँले आवाज सुनिराख्नु भएको छ। म लगभग 150 मिटर छ होला, छैन अझै यो अलमोस्ट यो आई थिङ्क मलाई जहाँसम्म लाग्छ यो 50-60 मिटर होला। योभन्दा पर यो भित्र चाहिँ म प्रवेश गर्न सक्दिनँ किनभने यो पानी जहाजको बन्दरगाह हो र यो भित्र त्यो अनुसारको सेक्युरिटी हुन्छ। अलमोस्ट यो 100 मिटरसम्म म आइपुगेको होला अथवा 200 मिटर त अब यतिमा त 200 मिटर त के हुँदो होइन। एउटा चोकदेखि अर्को चोकमै पुगिँदो रहेछ। एउटा चोकदेखि अर्को चोकमै पुगिँदो रहेछ यो चेक गर्दाखेरि त। ओ माई गड, तपाईहरुले सुनिराख्नु भएको छ मेरो आवाज? पक्कै पनि सुनिराख्नु भएको छ होला। म यति पर आइसकिसकेको छु। पक्कै पनि रिसिभरले मेरो ट्रान्समिटरलाई रेकर्ड गरिरहेको छ, भेटिरहेको छ भन्ने म आशा गर्दछु र यहाँहरूले सुनिराख्नु भएको छ होला पक्कै पनि। अझै म टाढा जान्छु। रोड वायरलेस गो 2 यति सम्म पावरफुल यो माइक्रोफोन हो। मलाई क्यामेराले देखेको पनि छैन, मलाई गाडीले कारले छेकिसकेको छ। अलमोस्ट यो छ होला, अब चाहिँ 200 मिटर पुगिसक्यो होला हैन। यति टाढासम्म पनि रिसिभरले साउन्ड रेकर्ड गरिरहेको छ। ओके, म फेरि आफ्नो क्यामेरातर्फ जान चाहन्छु। यहाँले थाहा पाइसक्नुभयो यो कति टाढासम्म रिसिभरले आफ्नो ट्रान्समिटरले रेकर्ड गर्दछ, रिसिभर र ट्रान्समिटर बीच कनेक्ट हुन सक्छ भन्ने प्रुफ यहाँहरु समक्ष मैले यो राखेँ। त्यसैले पनि अहिलेको यो वायरलेस माइक्रोफोनहरुको दुनियाँमा वायरलेस गो 2 सबैभन्दा पावरफुल र यति सस्तो मूल्यमा सबैभन्दा उत्कृष्ट माइक्रोफोनको रूपमा बजारमा उपलब्ध गराएको छ रोडले। दिस इज अमेजिङ एक्सिलेन्ट माइक्रोफोन फर द भिडियो मेकर, ब्लगर, युट्युबर हैन, मुभी मेकर, फर एभ्रीवन। एकदमै राम्रो क्वालिटीको यो प्रोडक्ट निकालेको छ रोड वायरलेस गो 2। एन्ड म क्यामेराको लगभग 10 मिटर वरपर आइसकेको छु र क्यामेराको नजिक आइपुगेको छु। थ्याङ्क यू सो मच एभ्रिवान।